हरि ओम वन्दे देवौ उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। जय बोलो श्रीलिंग महापुराण को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरु समक्ष श्रीलिंग महापुराण कथा राखिएको छ। आज तपाई हामी आजको नयाँ भाग 7 मा उपस्थित भइसकेका छौं। अगाडि ऋषिहरूले प्रश्न गर्नुहुन्छ, कथम पूज्य महादेवो लिङ्गमूर्तिर महेश्वरः वक्तुमर्हसि चास्माकं रोमहर्षण साम्प्रतम। हे रोमहर्षण सुतजी, लिङ्गमूर्ति महेश्वर शिवजीको पूजा कसरी गर्नुपर्दछ? अब हजुरले कृपा गरेर हामीलाई यो कुरा बताउनुहोस् भनेर यस्ता प्रकारले प्रश्न गरेपछि अगाडि सुतजी भन्नुहुन्छ, देव्याः पृष्ठो महादेवः कैलासे तं नगात्मजाम् अंकस्था महादेवेशो लिङ्गार्चन विधिं क्रमात्। सुतजी भन्नुहुन्छ, हे ऋषीश्वर हो, यस सम्बन्धमा पहिले कैलाश पर्वतमा देवी पार्वतीले भगवान शम्भसदा शिवजीलाई सोध्नु भएको थियो। देवादिदेव श्री महादेवले आफ्नो काखमा बस्नु भएकी हिमालयकी पुत्री पार्वतीलाई क्रमैले लिङ्गार्चनको विधि बताउनु भएको थियो। हे राम्रो व्रत भएका ऋषिहरू हो, त्यस समयमा नजिकैमा बस्नु भएका र शिवजीद्वारा वर्णन गरिएका सम्पूर्ण कुरा सुन्नु भएका सालङ्कायनका छोरा नन्दीले ब्रह्माजीका छोरा सनत कुमारलाई पवित्र लिङ्गार्चन विधि बताउनु भएको थियो। सनत कुमारबाट महातेजस्वी व्यासजीले त्यस वेद संहित लिङ्गार्चन विधिको श्रवण गर्नु भएको थियो। मैले पनि शैल आदि यानी कि नन्दीको मुखबाट स्नान एवं पूजा अनुष्ठानका सम्बन्धमा गरिएको चर्चा सुनेको थिएँ। मैले जसरी सुनेको थिएँ त्यसरी नै स्नान आदि अर्चना विधि बताउँछु भनेर यस्ता प्रकारले सुतजीले नैमिसारण्यवासी ऋषिहरूलाई भन्नुहुन्छ। के भन्नुभएछ? शैलादि भनेको नन्दीकेश्वरले भन्नुभएछ, अथ स्नान विधिं वक्षे ब्राह्मणानां हिताय च सर्वपापहरं साक्षात् शिवेन कथितं पुरा। अब म सबैको कल्याणका लागि स्नान विधिका सम्बन्धमा बताउँछु। विधिपूर्वक गरिएको स्नानले सबै प्रकारका पाप नष्ट गराउँछ। हामीले भन्छौं नि, हामीले स्नान त जहिले पनि गर्छौं, तर अलिकति जानेर विधिपूर्वक स्नान गरियो भने त्यो स्नानले पाप नाश हुँदो रहेछ। प्राचीन समयमा यो विधि भगवान शिवजीले आफै बताउनु भएको थियो भनेर यस्ता प्रकारले नन्दीकेशरले भन्नुहुन्छ। त यस विधिबाट स्नान गरेर जसले भक्तिपूर्वक एक पटक भए पनि भगवान शिवजीको पूजा गर्दछ र ब्रह्मकुर्च भनेको पञ्चकव्य पान गर्दछ, त्यो मनुष्य सबै प्रकारका पापबाट मुक्त हुन्छ। ब्रह्मकुर्चम च पित्वा तु सर्व पापैः प्रमुच्यते। हे ब्रह्माजीका उत्तम पुत्र, ब्राह्मण आदिको हितका लागि, भगवानका भक्तहरूको हितका लागि देवादिदेव शंकरले 3 प्रकारका स्नानको वर्णन गर्नुभएको छ, जो भगवानका भक्तहरू छन् उनीहरूका लागि हो। यो सबैभन्दा पहिले वारुण जल स्नान, त्यसपछि अग्नि भस्म स्नान अनि मन्त्र मार्जन आदि स्नान गरेर परमेश्वरको पूजा गर्नु पर्दछ। भावदुष्ट मनमा कलुषित भावना भएको वा श्रद्धा नभएको व्यक्ति पानीमा नुहाएर वा भस्म स्नान भनेको भस्म धारण गरेर शुद्ध हुन सक्दैन। भाव राम्रो हुन पर्दछ। भावनाद्वारा शुद्ध भएर शौच गर्नु पर्दछ, अन्यथा शौच गर्नुको कुनै पनि प्रयोजन हुँदैन। के हुनु पर्यो? भाव शुद्ध हुन पर्यो। सबै नदीमा, सरोवरमा र तलाउमा प्रलयकालसम्म स्नान गरे पनि दूषित भावना भएको मानिस शुद्ध हुन सक्दैन, यसमा कुनै सन्देह छैन।
तमोगुणको प्रभावले प्रसुप्त भएको मनुष्यको चित्तकमल जब ज्ञान रूपी सूर्यको प्रकाशद्वारा चेतनायुक्त हुन्छ तब मात्र ऊ शुद्ध बन्दछ। माटो, गोबर, तिल, फूल, खरानी आदि लिएर स्नान गर्न जानुपर्छ। स्नान तीर्थ भनेको जलाशयमा पुगेर किनारमा स्नान सामग्री र कुश समेत राख्नु पर्दछ। खुट्टा धोएर आचमन गरेर तीरमा रहेका वस्तुहरूले शरीरको मैल हटाउनु पर्दछ अनि स्नान गर्नुपर्छ। त्यसपछि यहाँ बताइएको छ उद्धृतासी इति मन्त्रेण पुनर्देहम विशोधायत। उद्धृतासी वराहेण भन्ने मन्त्र पढ्दै हातमा माटो लिएर त्यसले शरीरको शुद्धि गर्नु पर्दछ। त्यसपछि स्नान गरेर अर्को पवित्र कपडा लगाउनु पर्दछ। त्यसपछि मन्त्रज्ञ पुरुषले गन्धद्वारम दुराधर्षम भन्ने मन्त्र छ, यो मन्त्र उच्चारण गर्दै शरीरमा कपिला गाईको भूमि स्पर्श नगरेको गोबर लगाउनु पर्दछ। त्यसपछि पुनः स्नान गरेर पहिले लगाएका जुठा कपडा छन् ती कपडा छाडिदिनु पर्दछ। पुनः सेता कपडा लगाएर स्नान गर्नु पर्दछ। सर्व पाप विशुद्ध्यर्थ मा बाह्य वरुणम तथा। सबै पापबाट मुक्त हुन क्रमैले वरुण देवताको आह्वान गर्नुपर्छ। मानसिक विधिद्वारा ध्यान यज्ञमा अथवा ध्यान यज्ञका माध्यमले भगवान शंकरको पूजन, 3 पटक आचमन र जलको अभिमन्त्रण गरेर शिवजीको स्मरण गर्दै तीर्थ जलमा प्रवेश गर्नु पर्दछ। यस्तै प्रकारले पुनः आचमन गरेर विधिपूर्वक महाजलको अभिमन्त्रण गर्नुपर्छ। पुनः पानीमा डुबुल्की लगाएर हरितञ्च सत्यञ्च आदि अघमर्षण मन्त्रको जप गर्नुपर्दछ। पुनः संयमी पुरुषले त्यस जलमा सूर्य, चन्द्र र अग्नि यी तीनैका मण्डलको स्मरण गर्नुपर्दछ। फेरि पनि आचमन गरेर त्यस जलबाट बाहिर निस्किएर मन्त्रवित पुरुषले पुण्यको अभिवृद्धिका लागि पुनः जलमा प्रवेश गर्नुपर्दछ। मन्त्रवेत्ता पुरुषले गाईको सिङद्वारा अथवा पखालिएका पलासका पातबाट बनाइएको दुनाद्वारा अथवा कुश र पुष्प सहित ग्रहण गरिएका जलद्वारा रुद्र सूक्त आदि मन्त्रले, यहाँनिर रुद्र सूक्त बताइएको छ। प्यारा भक्त भागवतहरू नमस्ते रुद्र आदि भन्ने मन्त्र रहेको छ, आदि 66 मन्त्र। अनि ऋग्वेदका पवमानी, ऋचा आदि त्वरित संज्ञक मन्त्र यहाँ बताइएको छ। आद्याक्षर भएका मन्त्र सम्नो, मित्र भन्ने आदि 2 मन्त्र। अनि यस्तै प्रकारले एउटा मन्त्र एवं पंच ब्रह्म पवित्रक सद्योजात आदि 5 मन्त्रको पाठ गर्दै ती मन्त्रहरूका अधिदेवताहरूको स्वरूप एवं ऋषिहरूको स्मरण गर्दै आत्माभिषेक गर्नुपर्दछ। यस प्रकारले जलले आफ्ना शिरमा अभिषेक गरेर 3वटा आँखा र 5वटा मुख हुने परमेश्वर श्री महादेवको हृदयमा ध्यान गर्नुपर्दछ। स्नान पछाडि के गर्नु पर्यो? श्री महादेवको ध्यान गर्नुपर्छ। आफ्नो गृह सूत्र अनुसार आचमन गर्नुपर्दछ। त्यसपछि विधिपूर्वक पवित्र ठाउँमा राम्रो आसनमा बसेर हातमा पवित्र लिएर त्यसै कुशले दाहिने हातले पानी माथितिर छर्कनु पर्दछ। हामीले हातमा पवित्र चाहिँ लगाएको हुनुपर्छ। हेर्नुहोस्, हरेक शुभ कार्यमा हामीले हातमा पवित्र लगाउनु पर्दछ। यो विधान हो, यो चाहिँ नियम संगत भनेको शास्त्र सम्मत, विधि सम्मत। त्यसैले त हामीले पूजा गर्दाखेरि पनि कुशको औँठी लगाउँछौँ हैन। कुरो यो हो, त्यो चाहिँ हाम्रो लागि अनिवार्य हो। फेरि जल लिएर 3 पटक आचमन गर्नुपर्दछ। सबै हिंसा एवं पापको शमनका लागि आलस्य रहित भएर आफ्नै ठाउँमा घुम्दै प्रदक्षिणा गर्नुपर्दछ। हे दुईहरू हो भनेर यसरी यहाँनिर सुतजी भन्दै हुनुहुन्छ। नैमिषारण्यमा भेला हुनुभएका सम्पूर्ण ऋषिहरूलाई यो प्रक्रिया बताउँदै हुनुहुन्छ। यस प्रकारले मैले सबै ब्राह्मणहरूको, सबै भगवानका भक्तहरूको, सबै वर्णहरूको कल्याणका लागि संक्षेपमा स्नान एवं आचमनको अत्युत्तम विधिको वर्णन गरेँ। अगाडि गएर नन्दिकेश्वरले फेरि भन्नुहुन्छ, नन्दिकेश्वरले भन्नुहुन्छ, आवाहये ततो देवीं गायत्रीं वेदमातरम् आयातु वरदा देवी इत्यनेनैव महेश्वरीम्।
त यस्ता प्रकारले नन्दीकेश्वर भन्नुहुन्छ, यहाँ बताएका विधिद्वारा स्नान गरिसकेपछि आयातु वरदा देवी, यस मन्त्रद्वारा महेश्वरी वेदमाता गायत्रीको आवाहन गर्नुपर्दछ। त्यसपछि उहाँलाई पाद्य आचमनीय अर्घ्य आदि अर्पण गर्नुपर्दछ। पुनः 3 पटक प्राणायाम गरेर बसी बसी अथवा उठेर 1000 पटक। अब यहाँ धेरै कुरा हामीले यो सबै गर्न नसके तापनि यो बारम्बार हामीले सुन्यो भने पनि हाम्रो पाप नाश हुन्छ। हामीले यसरी बुझ्नु पर्दछ। 1000 पटक, 500 पटक वा 100 पटक, नसक्नेले 100 पटक नियमपूर्वक प्रणवका साथ गायत्री जप गर्नुपर्दछ। अब 108 पटक त हामीले पक्कै जप्छौँ गायत्री, हैन? सक्नेले 1000, नसके तापनि 108। त्यसरी गायत्री मन्त्रको जप गर्नुपर्दछ। सूर्यलाई अर्घ्य दिनुपर्छ। त्यस पछाडि मन्त्र जप पछाडि के गर्नु पर्यो? सूर्यलाई अर्घ्य दिनु पर्यो। हेर्नुहोस् है, क्रमैले छ यो, हामीले बुझ्नुपर्ने। बिहान स्नान पछाडि भगवान शिवको ध्यान, त्यस पछाडि के गायत्री मन्त्र जप्नु पर्यो, त्यस पछाडि सूर्यलाई जल दिने हो। यसरी क्रमैले सूर्यको पूजा गरेर सूर्यलाई टाउको निहुर्याई प्रणाम गरेर उत्तमे शिखरे देवी मन्त्र उच्चारण गर्दै मातालाई विसर्जन गरेर पूर्वतिर हेर्दै वेदमाता महेश्वरी गायत्रीलाई अभिवादन गरेर दुवै हात जोडेर सूर्यको प्रार्थना गर्नुपर्दछ। सूर्यलाई र ब्रह्मालाई नमस्कार गरेर ऋग्वेदका, यजुर्वेदका र सामवेदका सूर्य सम्बन्धी सूक्तहरूको विधिपूर्वक पाठ गरेर 3 पटक सूर्यको प्रदक्षिणा गर्नुपर्दछ। त्यसपछि आत्मा, अन्तरात्मा र परमात्माको ध्यान गरी सूर्य, ब्रह्मा र अग्निलाई प्रणाम गर्नुपर्दछ। पुनः सबै मुनिहरूको, पितृहरूको र देवताहरूको आफ्ना नामले आवाहन गर्नुपर्दछ। सबैको आवाहन गर्दछु भनी सबैलाई आवाहन गरेर पूर्वतिर वा उत्तरतिर फर्किएर उनीहरूका तत्व र स्वरूपको ध्यान गरेर विधिपूर्वक क्रमैले तीर्थ जलले तर्पण गर्नुपर्दछ र अन्तमा प्रणाम पनि गर्नुपर्दछ। जय बोलौं श्रीलिङ्ग महापुराणको जय होस्। यस्ता प्रकारले पुष्पयुक्त जलले देवताहरूको, कुशयुक्त जलले ऋषिहरूको र तिल एवं गन्धयुक्त जलले पितृहरूको तर्पण गर्नुपर्दछ। त्यस पछाडि यज्ञोपवीति अर्थात् सभ्य भएर देव तर्पण निविति अर्थात् घाँटीमा माला चाहिँ यज्ञोपवीत धारण गरेर ऋषि तर्पण गर्नुपर्दछ। प्राचीनाविति अर्थात् अपसभ्य भएर पितृ तर्पण क्रमैले गर्नुपर्दछ। यस्ता प्रकारले सबै सिद्धि प्राप्त गर्नका लागि बुद्धिमान एवं वेदज्ञ ब्राह्मणले अथवा जो वेद जानेका ब्राह्मण हुन्छन्, यो उनीहरूले अरूलाई पनि त सिकाउनु पर्यो, हैन? अथवा सबैले यो कर्म गर्ने प्रयत्न गर्नुपर्दछ, सबै सनातनीले। यो कुरो हामीले बुझ्नुपर्छ। त यस्ता प्रकारले त्यस पछाडि औंलाका अग्रभागबाट देव तर्पण र कान्छी औंलाका फेदबाट ऋषि तर्पण। यसै प्रकारले बुद्धिमान मनुष्यले दाहिने हातको बुढी औंलाको फेदबाट पितृ तर्पण गर्नुपर्दछ। यसै प्रकारले यज्ञ कर्म परायण र पवित्रात्मा दुईटाले ब्रह्म यज्ञ, देव यज्ञ, मनुष्य यज्ञ, भूत यज्ञ र पितृयज्ञ गरेको पञ्चयज्ञ सम्पन्न गर्नुपर्दछ। देव यज्ञम च मानुष्यम, भूत यज्ञम तथैव च पितृयज्ञम च पूतात्मा यज्ञ कर्म परायणः। यस्ता प्रकारले बताइएको छ, यहाँ भनिएको छ, हे विप्रहरू हो, वेदको आफ्नो शाखाको अध्ययनलाई ब्रह्म यज्ञ भनिन्छ। अग्निमा अन्न आदि हवन गर्नुलाई देव यज्ञ भनिन्छ भने यस्तै प्रकारले सबै प्राणीलाई नियमानुसार बलि प्रदान गर्नु भूत यज्ञ हो। यस प्रकार सबै प्राणीको कल्याण हुन्छ। पत्नीले शहीद भएका सबै, यसबाट के हुन्छ? सबैको कल्याण हुन्छ। अनि पत्नीले शहीद भएका सबै तत्व जान्ने वेदमा पारङ्गत ब्राह्मणलाई प्रणाम गरेर उनीहरूलाई जुन अन्न दिने काम गरिन्छ त्यसलाई मनुष्य यज्ञ भनिन्छ। वेद जानेका जो ब्राह्मणहरूलाई हामीले अन्नदान दिन्छौँ त्यसलाई के भनिन्छ? मनुष्य यज्ञ भनिन्छ। पितृहरूलाई उद्देश्य गरेर जे दिन्छ त्यसलाई पितृयज्ञ भनिन्छ। यस प्रकारले सबै प्रकारका मनोरथको सिद्धिका लागि 5 महायज्ञहरू सम्पन्न गर्नुपर्दछ। ब्रह्म यज्ञ सबैभन्दा उत्तम यज्ञ मानिएको छ।
ब्रह्म यज्ञमा निरत मनुष्य ब्रह्मलोकमा पूजित हुन जान्छ। यस्तै प्रकारले ब्रह्म यज्ञबाट इन्द्र आदि देवता, ब्रह्मा, भगवान विष्णु, नीललोहित शिवजी, सबै वेद र सबै पितृहरू प्रसन्न हुनुहुन्छ। यसमा कुनै पनि शंका गर्नु पर्दैन। ब्रह्म यज्ञेन तुष्यन्ति सर्वे देवा सवा सवाः, यसरी बताइयो। यस्तै प्रकारले ब्रह्म यज्ञ सम्पादन गर्न ब्रह्म यज्ञ वेत्ता ब्राह्मण गाउँभन्दा बाहिर जानु पर्दछ। यस कार्यका लागि जहाँबाट घरको छाना समेत देखिँदैन त्यति टाढा पुग्नु पर्दछ। पूर्वतिर, उत्तरतिर र ईशानतिर फर्की बसेर ब्रह्म यज्ञ आरम्भ गर्नका लागि पवित्र आचमन गर्नु पर्दछ। त्यस पछाडि ऋग्वेदा, यहाँ के बताइएको छ भन्दा ऋग्वेदाधिष्ठात्री देवताको प्रीतिका लागि 3 पटक आचमन गरेर यजुर्वेदाधिष्ठात्री देवताको प्रीतिका लागि पानीले 2 पटकसम्म प्रक्षालन एवं परिमार्जन गरेर सामवेदाधिष्ठात्री देवताको प्रीतिका लागि आचमन गरेर मूर्धाको स्पर्श गर्नुपर्दछ। त्यस पछाडि अंगिरा, हामीले मूर्ध स्थान शिरोभागको हामीले के गर्नु पर्यो? स्पर्श गर्नु पर्यो। त यस्तै प्रकारले अंगिरा सम्बन्धी अथर्व वेदका अधिष्ठात्री देवताको प्रीतिका लागि आँखाको स्पर्श गर्नु पर्दछ। हामीले निधार, यो खप्पर यतापट्टि हुन्छ नि, शिरको यतापट्टि हो त्यो मूर्धा। त्यस पछाडि हामीले के गर्नु पर्यो? आँखाको स्पर्श। त्यस्तै प्रकारले ब्राह्मण ग्रन्थको शिक्षा, कल्प आदि वेदाङ्गको प्रीतिका लागि पानीले नाकलाई पवित्र बनाएर स्पर्श गर्नु पर्दछ। क्रमैले ब्राह्म आदि 18 पुराणको, सौर आदि उपपुराणको, पवित्र इतिहास ग्रन्थको र शैव आदि आगम ग्रन्थको प्रीतिका लागि कानको स्पर्श गर्नुपर्छ। त्यसपछि हृदयमा स्पर्श गर्नुपर्छ। हे श्रेष्ठ कल्पवेत्ताहरू भनेर यहाँ बताउनुहुन्छ। सबै कल्प ग्रन्थको तुष्टिका लागि पूर्वोक्त प्रक्रिया नै अवलम्बन गर्नुपर्दछ। यस प्रकारले आचमन गरेर जनै लगाएको बुद्धिमान एवं संयमी व्यक्तिले समाहित चित्त भएर हातमा कुश लिएर त्यस कुशलाई आफ्ना दक्षिणबाट उत्तरतिर डस्याएर हातमा सुनको औँठी लगाएर अथवा कुशको, सुनको छैन भने कुशको औँठी पवित्र धारण गरेर विधिपूर्वक ब्रह्म यज्ञ सम्पन्न गर्नुपर्दछ। उत्तम द्विज भएर पनि जुन मनुष्यले उपर्युक्त 5 महायज्ञ सम्पन्न नगरी भोजन गर्दछ भने उसले, यहाँ हेर्नुहोस् प्यारभक्त भागवतहरू के भनेको छ भन्दा सुँगुरको योनिमा जन्म हुन्छ अरे त्यस्ता व्यक्तिहरू जसले 5 यज्ञ गर्दैनन्। ल हेर्नुहोस् है, 5 यज्ञको बारेमा त हजुरहरूले बुझ्नुभयो। यहाँ यसरी बताइयो, अतः आफ्नो कल्याण चाहने व्यक्तिले विशेष प्रकारको उपर्युक्त 5 महायज्ञ सम्पन्न गर्नुपर्दछ। ब्रह्मयज्ञ सम्पन्न गरेपछि जितेन्द्रिय व्यक्तिले तीर्थ जलमा स्नान गरेर साथमा तीर्थ जल लिएर शिविरमा प्रवेश गर्नुपर्छ। घरभन्दा बाहिर पानीले हात गोडा धोएर पुनः शरीर शुद्धिका लागि भस्म धारण गर्नुपर्छ। भस्म स्नानका लागि अग्निहोत्रको भस्म लिएर नियमानुसार प्रणवद्वारा त्यसको शोधन गर्नुपर्दछ। सूर्य ज्योति रूप भएकाले सूर्योदयपछि प्रातःकालमा ज्योति सूर्य यस मन्त्रले र साँझमा ज्योतिरग्नि यस मन्त्रले हवन गर्नुपर्दछ। सूर्योदय नभइकन गरिएको अग्निहोत्र व्यर्थ हुन्छ। त्यही भएपछि के गर्नु पर्यो? हामीले सूर्य उदाएपछि अग्निहोत्र गर्नुपर्छ। त्यसैले सूर्योदयपछि गरिएको अग्निहोत्रको भस्म पवित्र र कल्याणप्रद मानिएको छ। सूर्य उदाएपछि हामीले हवन गर्दछौँ भने त्यो पवित्र हुन्छ। सत्य समान महत्त्वपूर्णहरू केही छैन, किनकि असत्य भनेको ठूलो पाप हो। यहाँनिर बताइएको छ, ईशानले शिरोभागमा, तत्पुरुषले मुखमा, अघोरले वक्षस्थलमा, वामदेवले गुह्यमा, सद्योजातले सबै चरणमा र प्रणवले सबै अङ्गमा भस्मद्वारा अभिषेक गर्नुपर्दछ। यस्ता प्रकारले श्रेष्ठ व्यक्तिले यस प्रकारले भस्म स्नान गरेर हात खुट्टा धोएर हातमा कुश लिएर देवदेव शिवजीको स्मरण गर्दै आपोहिष्टा आदि गरिएका मन्त्र र पुण्यप्रद ऋग यजु एवं सामवेदका मन्त्रद्वारा मन्त्र स्नान गर्नुपर्दछ। यहाँ भन्नुहुन्छ सुतजी, सबैको कल्याणका लागि हजुरहरूको समक्षमा संक्षेपमा मन्त्र स्नान विधिको वर्णन मैले गरिदिएँ। जुन मनुष्यले एक पटक पनि यस विधिले स्नान गर्दछ भने त्यसले परम पद प्राप्त गर्दछ। हामीले जहिल्यै त यो विधि गर्न नसकिएला, तर एक पल्ट मात्रै पनि यो उपयुक्त बताएका सबै कुराहरू जसले गर्दछ भने
उसले परम पद प्राप्त गर्दछ। जय बोलौं श्री शंकर भगवानको जय जय होस्। अगाडि गएर नन्दिकेश्वर भन्नुहुन्छ वक्ष्यामि शृणु संक्षेपाल लिङ्गार्चन विधि क्रमम। हे सनत कुमार सुन, अब म संक्षेपमा क्रमैले लिङ्गार्चन विधिको वर्णन गर्दछु। लिङ्गको अर्चन कसरी गर्नुपर्दछ, पूजा शिवलिङ्गको, किनकि 100 वर्षमा पनि लिङ्गार्चन विधिको विस्तारपूर्वक वर्णन गर्न सकिँदैन। यसरी नियम अनुसार स्नान गरी पूजा स्थानमा प्रवेश गरेर 3 पटक प्राणायाम गरी 3 वटा आँखा, 5 वटा मुख एवं यस्तै प्रकारले 10 वटा हात हुने, शुद्ध स्फटिक जस्तो गोरो वर्ण हुने सबै आभूषणले अलङ्कृत र विचित्र वस्त्रले विभूषित शिवजीको ध्यान गर्नुपर्छ सबैभन्दा अगाडि। यस प्रकारको शिवजीका स्वरूपको ध्यान गरेर यहाँनिर दाहन एवं प्लावन आदि भूत शुद्धिका प्रक्रियाले युक्त शैव देहलाई हृदयमा स्थापना गरेर परमेश्वर शिवको पूजा गर्नुपर्दछ। शैवीं तनुं समास्थाय पूजयेत् परमेश्वरम। यस प्रकारले देह शुद्धि गरेर क्रमैले मूल मन्त्र र प्रणव युक्त अघोर आदि 5 प्रकारका ब्रह्म मन्त्रद्वारा शरीरका अङ्गहरूमा न्यास गर्नुपर्दछ। परम कल्याणप्रद ओम नमः शिवाय सूत्रमा सबै वेद र मन्त्र सूक्ष्म रूपमा रहेका छन्। ओम नमः शिवाय जसले जप गर्दछ भने सम्पूर्ण त्यही चाहिँ पञ्चाक्षरमा वेद पनि लुकेको छ अरे, अनि सम्पूर्ण मन्त्रहरू सूक्ष्म रूपमा यसैमा लुकेका छन् भनेर यसरी बताइयो। जसरी वरको सानो बीजमा विशाल वरको सत्ता रहेको हुन्छ, त्यसरी नै महत्त्वपूर्ण यस सूत्रमा साक्षात महान ब्रह्म सूक्ष्म रूपमा रहेको छ, यसरी बताइएको छ। यस्ता प्रकारले पूजा स्थानमा गन्ध र चन्दनयुक्त जलले सेचन गर्नुपर्दछ। पुनः सबै पूजन सामग्रीलाई छालन प्रोक्षण आदि विधिद्वारा शुद्ध बनाउनु पर्दछ। पखाल्नु पर्यो, राम्रो बनाउनु पर्यो। छालन एवं प्रोक्षण प्रणव मन्त्रद्वारा गरिन्छ, यसरी बताइएको छ। तब बुद्धिमान पुरुषले प्रोक्षणी पात्र, अर्घ्य पात्र, पाद्य पात्र र आचमनका लागि तयार गरिएको आचमनीय पात्र क्रमैले नियमअनुसार राख्नुपर्छ। सबै पात्रलाई विधिपूर्वक गुण्ठन ढाक्ने काम पनि गर्नुपर्छ। पुनः सबै पात्रमा शुद्ध र शीतल जल राखेर तिनलाई कुशले ढाकेर त्यसमा शुद्ध जलको प्रोक्षण गर्नुपर्दछ, त्यो छर्किनु पर्दछ, यसरी बताइएको छ। छर्किने काम, पखाल्ने काम, यी सबै कुराहरू यहाँ बताइएको छ। त त्यसपछि बुद्धिमान व्यक्तिले ती सबै पात्रलाई राम्ररी हेरेर प्रणवको मन्त्र जो प्रणवको उच्चारण गर्दै तिनमा विभिन्न द्रव्य प्रक्षेपण गर्नुपर्दछ। त्यसमा विभिन्न प्रकारका द्रव्यहरू लगाउनु पर्छ। त पाद्य पात्रमा उसी र चन्दन लगाउनु पर्दछ, यसरी बताइएको छ। जाति, कंकुल, कपुर, शतावरी र तमालको चूर्ण बनाएर उचित मात्रामा आचमनीय पात्रमा राख्नु पर्दछ। यसरी नै सबै पात्रमा चन्दन, कपुर र विभिन्न प्रकारका फूल लगाउनु पर्छ। कुशको अग्रभाग अक्षता, जौ, धान, तिल, घिउ, सर्स्यौं, फूल र भस्म अर्घ्य पात्रमा राख्नुपर्छ। कुश, पुष्प, जौ, धान, शतावरी, तमाल अनि भस्म प्रणव मन्त्रको उच्चारण गर्दै प्रोक्षणी पात्रमा राख्नुपर्छ। त्यसपछि पञ्चाक्षरी मन्त्रको, रुद्र गायत्रीको अथवा वेदको सारभूत प्रणवको न्यास गर्नुपर्दछ। त्यसपछि प्रणवयुक्त ईशान आदि 5 आयुष अथवा आयुख मन्त्रद्वारा प्रोक्षणी पात्रमा रहेको जलद्वारा सबै पूजा सामग्रीमा प्रोक्षण गर्नुपर्दछ, भनेको छर्किनु पर्यो। त यस्ता प्रकारले यहाँ पूजाको विधि पनि सबै कुरा बताइएको छ। पुनः देवदेव शिवजीको दाहिनेतिर रहेको हजारौं दिव्यमान अग्निको जस्तो वर्ण भएको 3 वटा आँखा भएको बालचन्द्रलाई मुकुटका रूपमा धारण गर्ने, बाँदरको जस्तो मुख भएको 4 वटा हात भएको फूलको माला लगाउने, सौम्य स्वरूप भएको र सबै प्रकारका गहनाले सुशोभित म देवेश्वर नन्दीको विधि पूर्वक पूजा गर्नुपर्दछ। ल हेर्नु, सबैभन्दा अगाडि कसको पूजा गर्नु पर्यो? नन्दीश्वरको पूजा गर्नु पर्यो। पुनः उत्तरतिर रहेकी पुण्यमयी सुन्दर कीर्तिले शोभायमान राम्रो व्रत भएकी जगत जननी पार्वतीका चरणहरूलाई अलङ्कृत बनाउन सधैँ संलग्न रहेकी देवी रूपा कल्याणकारिणी मेरी पत्नी यहाँ बताइएको छ मरुतहरूकी छोरी सुयासाको पूजा गर्नुपर्दछ।
यसरी हामी दुईजनाको पूजा गरेर परमेष्ठी शिवजीको मन्दिरमा प्रवेश गरी शिवजीका 5 शिरमा सद्योजात आदि 5 मन्त्रले पूजा गर्नुपर्दछ। पुनः गन्ध पुष्प धूप एवं अन्य विभिन्न सामग्रीद्वारा शिव स्कन्द गणेश र देवीको पूजा गरेर लिङ्ग शुद्धि गर्नुपर्दछ। सबै मन्त्रका सुरुमा प्रणव ओम र अन्तमा नमः लगाएर जप गरेपछि परमेश्वर शिवलाई प्रणव मन्त्रद्वारा अष्टदलयुक्त कमल रूप आसन अर्पण गर्नुपर्दछ। यस्तै प्रकारले त्यस आसनको पूर्वतिरको पात साक्षात अणिमा सिद्धि स्वरूप र अविनाशी छ, दक्षिणतिरको पात लघिमा, पश्चिमतिरको पात महिमा, उत्तरतिरको पात प्राप्ति, अग्निकोणको पात प्राकाम्य, नैऋत्य कोणको पात ईशित्व, वायव्य कोणको पात वशित्व र ईशान कोणको पात सर्वज्ञत्व सिद्धि स्वरूप जान्नु पर्दछ। यसरी बताइएको छ। त्यस कमलको कर्णिका मध्यभाग सोममण्डल रूप मानिन्छ। सोममण्डल भन्दा तल सूर्यमण्डल र त्यसभन्दा पनि तल साक्षात अग्निमण्डल रहेको छ। चारै उपदिशा भनेको आग्नेय, नैऋत्य, वायव्य, ईशानमा धर्म ज्ञान वैराग्य र ऐश्वर्य, पूर्व आदि 4 दिशामा पूर्व, दक्षिण, पश्चिम र उत्तरमा अव्यक्त महत्त्व अहंकार र चित्त, सोममण्डल माथि 3 गुण सत्व रज र तम, त्यसभन्दा माथि 3 आत्मा विश्व तेजस र प्राज्ञ एवं त्यसभन्दा माथि शिवपीठिका रहेका छन्। यसरी बताइएको छ। यसरी अनन्त स्वरूपमा आत्माको कल्पना गर्नुपर्दछ। सद्योजातम प्रपद्यामी मन्त्रले परमेश्वर शिवजीको आह्वान गरेर वामदेवको मन्त्रले आसनमाथि उहाँलाई विराजमान गराउनु पर्दछ। रुद्र गायत्री मन्त्रले सान्निध्य, अघोर मन्त्रले तिरोधान र ईशान सर्वविद्या नाम मन्त्रले शिवजीको पूजा गर्नुपर्दछ। परमेश्वरलाई पाद्य अर्घ्य यस्तै प्रकारले आचमन अर्पण गर्नुपर्दछ। पुनः गन्ध एवं चन्दनयुक्त जलले शिवजीलाई विधिपूर्वक स्नान गराउनु पर्दछ। एउटा पात्रमा विधिपूर्वक पञ्चकव्य संलग्न गरी त्यसलाई अभिमन्त्रण गरेर पुनः प्रणव मन्त्रको उच्चारण गर्दै त्यसै पञ्चकव्यद्वारा शिवजीलाई विधिपूर्वक स्नान गराउनु पर्दछ। त्यसपछि प्रणवको उच्चारण गर्दै गाईको घिउले, महले, उखुको रसले र अन्य पवित्र पदार्थले महादेवलाई अभिषेक गराउनु पर्दछ। पुनः साधकले पवित्र जलपात्रबाट जल खन्याउँदै र वैदिक मन्त्रको उच्चारण गर्दै शिवलिङ्गमा अभिषेक गर्नुपर्दछ। त्यसपछि साधकले सेतो कपडाले विधिपूर्वक जल शोधन गरेर छानेर सुनको, चाँदीको अथवा तामाको भाँडो अथवा कमलपत्र, पलासपत्र, शङ्ख अथवा शोधित सुन्दर माटाको भाँडो हातमा लिएर त्यसमा पहिले तयार गरेको पवित्र जल भर्नु पर्दछ। त्यसमा कुश, अपामार्ग, कपूर अनि जाति पुष्प, चम्पा, सेतो, करबेल, मल्लिका, कमल, उत्पल आदि राम्रा फूल र चन्दन आदि लगाएर त्यस जललाई सद्योजात आदि मन्त्रले अभिमन्त्रण गरेर मन्त्रोच्चारणका साथमा त्यसै पञ्चकव्य र पुष्पयुक्त जलले शिवजीको अभिषेक गर्नुपर्दछ। जय बोलौं श्रीलिङ्ग महापुराणको जय जय होस्। नन्दीकेश्वर अगाडि गएर भन्नुहुन्छ, हे सनत कुमारजी, अब म सबै मनोरथ पूरा गराउने ती मन्त्रहरू तपाईलाई बताउँछु। जुन मन्त्रको उच्चारण गर्दै एकपटक पनि शिवजीलाई स्नान गराउने हो भने मनुष्यले भवबन्धनबाट मुक्त हुन जान्छ। ऋग्वेदीय पवमानी ऋचाहरू वाम सूक्त ऋग्वेदको अनि रुद्राध्यायको 16 अध्याय अनि नीलरुद्र अथर्ववेद अनि पवित्र श्री सूक्त को ऋग्वेद अनि रात्रि सूक्त ऋग्वेद मा छ अनि कल्याणप्रत चमक यजुर्वेद 18 अध्यायमा छ अनि होता र मंगलमय अनि अथर्वशीर 2 प्रकारका शान्ति मन्त्र, भारुण्ड, अरुण, वरुण, ज्येष्ठ, देवव्रत, आन्तर, पुण्यप्रद, पुरुष सूक्त, यजुर्वेद, त्वरित, रुद्र, कपि, कपर्दी, सामवेदीय मन्त्र, बृहच्चन्द्र, विष्णु, रूपाक्ष, स्कन्द शिवजीका 100 ऋचा, पंचब्रह्म, सद्योजात आदि 5 गरिएका मन्त्र, नमः शिवाय र केवल प्रणव मन्त्रबाट भए पनि सबै पापको प्रशमनका लागि शिवजीको अभिषेक गर्नुपर्दछ।
अभिषेकपछि देवादिदेव भगवान श्री शंकरलाई वस्त्र यज्ञोपवीत आचमनीय गन्ध पुष्प धूप दीप नैवेद्य सुगन्धित फल सुगन्धित जल पुनः आचमन अनि रत्न जटित मुकुट राम्रो छाता आभूषण र मुखवास तामुल आदि सामग्री प्रणव मन्त्रद्वारा समर्पण गर्नुपर्दछ। नमः शिवाय भन्दै हामीले अर्पण गर्न सक्छौं। त्यसपछि स्फटिकको जस्तो कान्तिले सुहाउने कला रहित अविनाशी सबै देवताहरूका पनि कारण सबै लोकमा व्याप्त परात्पर ब्रह्म विष्णु इन्द्र रुद्र आदि देवता एवं देवर्षिहरूद्वारा पनि अगम्य वेदवाणीका आधारमा वेद एवं उपनिषदहरूका ज्ञाताद्वारा पनि अगोचर आदि मध्य एवं अन्तरहित भवरोगबाट सन्तप्त प्राणीहरूका लागि औषधि रूप प्रसिद्ध शिव तत्व शिवलिङ्गमा प्रतिष्ठित छ भन्ने भावनाले शिवलिङ्गमा शिवजीको ध्यान गर्नुपर्दछ। यस्ता प्रकारले पुनः लिङ्गको शीर्षस्थानमा प्रणव मन्त्रले पूजा गर्नुपर्दछ। विधिपूर्वक स्तोत्र पाठ गर्दै नमस्कार एवं प्रदक्षिणा गर्नुपर्दछ। त्यसपछि अर्घ्य दिएर महादेवका चरणमा पुष्प अर्पण गरेर उहाँलाई साष्टाङ्ग प्रणाम गर्नुपर्दछ र देवादिदेव श्री महादेव ममा समाहित हुनुभएको छ भन्ने भावना राख्नुपर्दछ। नन्दीकेश्वर भन्नुहुन्छ, हे सनत कुमारजी, यस प्रकारले मैले शिवलिङ्गको उत्तम पूजा विधानको संक्षेपमा वर्णन गरेँ। अब म तपाईलाई शिवजीको आभ्यन्तरिक भित्री पूजा विधि पनि बताउँछु भनेर यसरी नन्दीकेश्वरले बताउनु भएको छ। अगाडि गएर भन्नुहुन्छ, आग्नेयम सौरम अमृतम बिम्बम भाव्यम ततोपरि। आफ्नो हृदयमा अग्निमण्डल सूर्यमण्डल र चन्द्रमण्डलको ध्यान गर्नुपर्दछ। पुनः क्रमैले तीनै मण्डलमाथि 3 गुण सत्व रज र तम एवं 3 आत्मा विश्व प्राज्ञ तैजसको ध्यान गर्नुपर्दछ। त्यसभन्दा पनि माथि कलारहित एवं कलायुक्त अर्धनारीश्वर श्री महादेवको भावना गरेर ध्यान योगद्वारा उहाँको पूजन गर्नुपर्दछ। यस्तै प्रकारले चिन्तकको ध्यान अवस्थित चित्तमा अनेक प्रकारका चिन्त्य तत्वहरू अनेक प्रकारले प्राप्त भए भने तिनमा अभेद दृष्टिले चिन्तन गर्नु उपयुक्त हुँदैन, यसरी बताइएको छ। चिन्त्य तत्वको मात्र चिन्तन गर्नुपर्दछ। तसर्थ यजमान साधकले परम प्रयोजन भूत ध्येयरूप शिवजीको नै ध्यान स्मरण ज्ञान गर्नुपर्दछ। अन्यथा पुरुषले यस शरीरमा सदाशिव ब्रह्मलाई प्राप्त गर्न सक्दैन। शरीर नै पुर हो, त्यस पुरमा शयन गर्ने हुनाले नै जीवलाई पुरुष भनिएको हो। प्रत्येक जीव के हो? पुरुष हो। यहाँ स्त्री पुरुष भनेको कुरो होइन, यो फेरि के हो? पुरुष भनेको स्त्री पनि पुरुष भनेको कुरो हजुरहरूले बुझ्नुभयो होला। जीवलाई के भनेर पुरुष भनियो त भन्दा शरीर नै पुर हो, त्यसमा शयन गर्ने भएका कारणले गर्दा जीवलाई के भनियो? पुरुष भनियो। जसले यज्ञद्वारा याज्यको यजन गर्दछ त्यसलाई नै यजमान भनिन्छ। महेश्वर ध्येय हुनुहुन्छ, उहाँको चिन्तन नै ध्यान हो र मोक्ष नै जीवनको प्रयोजन हो। यी तथ्यलाई राम्ररी जान्ने व्यक्तिले नै वास्तविक रूपमा प्रधान पुरुष शिवजीलाई प्राप्त गर्दछ। प्रधान पुरुषे सानम यथा तथ्यम प्रपद्यते। यहाँ जम्मा 26 तत्व रहेका छन्। तीमध्ये 26औं तत्व ध्येय हो र 25औं तत्व ध्याता हो। 24औं तत्व अव्यक्त अर्थात प्रकृति हो। महत आदि अर्थात महत तत्व अहंकार 5 तन मात्रा, यी 7 5 कर्मेन्द्रिय 5 ज्ञानेन्द्रिय 5 महाभूत र मन, यी सबै मिलाएर 26 तत्व हुन्छन्। अब यिनमा 26औं तत्व स्वयंको हुनुहुन्छ, भगवान शिवजी हुनुहुन्छ। जय बोलौं शंकर भगवानको जय जय होस्। महेश्वर शिव नै ब्रह्माको एवं सम्पूर्ण संसारको रचयिता र भरणकर्ता संरक्षक हुनुहुन्छ। स एव भर्ताकर्ता च विधेरपि महेश्वरः। सबैको कल्याण गर्ने रुद्रले नै हिरण्यगर्भलाई उत्पन्न गराउनु भएको हो। भगवान शंकर विश्वाधिक अर्थात जगतका परम कारण विश्वात्मा र विश्वरूप मानिनुहुन्छ। जसरी यस संसारमा माता पिता बिना सन्तानको उत्पत्ति हुन सक्दैन, त्यसरी नै उमा सहित शिव बिना तिनै लोकको उत्पत्ति सम्भव छैन। सनत कुमार अगाडि गएर भन्नुहुन्छ, कर्ता यदि महादेव परमात्मा महेश्वर तथा कारयिता चैव कुर्वतोल्पात मनस्तथा। यदि परमात्मा महेश्वर शिव नै सबै कुरा गर्नुहुन्छ र गराउनुहुन्छ, साथै
हजुरकै भनाइ अनुसार उहाँ नित्य शुद्ध बुद्ध निष्कल परमेश्वर र मुक्तिदाता हुनुहुन्छ भने किन अल्पात्मा जीवलाई बन्ध एवं मोक्ष दिनुहुन्छ त उसो भए? यस्तै प्रकारले पुनश्च उहाँ निष्कल अर्थात निष्क्रिय भएर पनि यी सबै कार्य कसरी गर्नुहुन्छ भनेर यस्ता प्रकारले सनत कुमारले प्रश्न गरेपछि अगाडि गएर नन्दीकेश्वर भन्नुहुन्छ, कालले सम्पूर्ण जगतको सृजना गर्दछ र परमेश्वर शिवले काललाई ती कार्य गर्न प्रेरणा प्रदान गर्नुहुन्छ। कालः करोति सकलम कालम कलयते सदा, अर्थात कालकै माध्यमले परमेश्वरले जीवलाई बन्ध एवं मोक्ष दिनुहुन्छ। निष्कल अर्थात निराकार मनले शिवजीको ध्यान गर्ने हुनाले उहाँलाई पनि निष्कल भनिन्छ। उनै परमेश्वरको कर्मद्वारा यो सम्पूर्ण जगत प्रतिष्ठित भएर रहेको छ। धेरै कुरा के गरौं, यो संसार नै देव महादेवको मूर्त्यष्टक अर्थात 8 मूर्तिको समष्टिगत स्वरूप हो भनेर यहाँ नन्दीकेश्वर बताउनुहुन्छ। यस्ता प्रकारले आकाश पृथ्वी वायु तेज जल यजमान सूर्य र चन्द्र यी 8 मूर्ति मध्ये कुनै एकका अभावमा यस संसारको स्थिति हुन सक्दैन। यी सबै प्रभु शिवजीका स्वरूप हुन्। यस्तै प्रकारले अगाडि भनिएको छ, परमार्थतः यो सम्पूर्ण चराचर जगत परमेश्वरकै स्थूल माइक शरीर हो। त्यस्तै प्रकारले यहाँ सूतजी भन्नुहुन्छ, हे उत्तम ऋषिहरू हो, अब ऋषिहरू भन्दछन् त्यो समयमा परमेश्वरको जुन सूक्ष्म स्वरूप छ त्यसको त वर्णन गर्न नै सकिन्न, किनकि वाणी उहाँको सूक्ष्म स्वरूपको वर्णन गर्न असमर्थ भएर मनसित फर्किएर आउँछ। अर्थात उहाँ मन र वाणीद्वारा अगम्य हुनुहुन्छ। आनन्दलाई ब्रह्मको वाचक हो भनेर जान्ने विद्वान कहिले भयभीत हुँदैन। त्यसैले पिनाकी शिवको आनन्दमय स्वरूप बुझेर निर्भय भएर बस्नु पर्दछ। यस्तै प्रकारले यहाँ बताइएको छ, जताततै शिवजीका विभूतिहरू व्याप्त रहेका छन् भन्ने कुराको भावना गर्नुपर्दछ। यसरी बताइएको छ यहाँ, तत्वदर्शी मुनिहरूले यो सम्पूर्ण वस्तु वा जगत नै रुद्रको हो अथवा रुद्र नै हो भनेर बताएका छन्। प्यारभक्त भागवतहरू परमेष्ठी शिवजीको महिमा बुझेर उहाँलाई निरन्तर नमस्कार गर्दै यो सम्पूर्ण जगत ब्रह्म अर्थात शिवजीद्वारा व्याप्त छ भन्ने जान्नु पर्दछ। उनै सर्व रुद्र ईश्वर पुरुष महादेव महेशान परात्पर शिव वा विभुलाई सबै ठाउँमा व्याप्त हुनुहुन्छ भन्ने सम्झेर उहाँकै ध्यान एवं चिन्तन गर्नु पर्दछ। यहाँ बताइएको छ, नन्दीकेश्वर पनि भन्नुहुन्छ, हे सन्त कुमारजी, चतुर्व्यूह मार्गले अर्थात ध्येय ध्यान यजमान र प्रयोजन रूपले चिन्तन गरेर र देखेर जसले परमेश्वरलाई जान्दछ त्यो के हुन्छ? मुक्त हुन्छ। संसारको कारण ममत्व हो र मोक्षको कारण विराग हो। चिन्तक योगीका लागि चतुर्व्यूह मार्ग मुक्तिका निम्ति सर्वश्रेष्ठ साधन मानिएको छ। ब्रह्माजीले बुद्धिका लागि अनेकौं चिन्ताका आधारहरू निर्माण गर्नु भएको छ। ती चिन्ताहरू मध्ये रुद्र सम्बन्धी चिन्ता सर्वश्रेष्ठ मानिएको छ, यसमा कुनै पनि सन्देह छैन। इन्द्रमा ऐन्द्रित चिन्ता, सोममा सौम्य चिन्ता रहेका हुन्छन्। यसै प्रकारले नारायणमा सूर्यमा अग्निमा र अन्य सबैमा जुन चिन्ता रहेका छन् ती सबै चिन्ताहरू वास्तवमा रुद्रमा गरिएका चिन्ता अथवा चिन्तन हुन्। त यस्तै प्रकारले यस प्रकार विचार गरेर यो चिन्ता मनै हुँ र परमेश्वर पनि मनै हुँ, यसरी जुन भक्तले यी दुवै कुरालाई आफूमा स्थापित गर्दछ त्यो भक्त परमेश्वर भन्दा भिन्न होइन, यसरी बताइएको छ। अतः यस प्रकारको चिन्ता चिन्तनलाई ब्राह्मी चिन्ता भनेर भनिन्छ, यसमा कुनै सन्देह छैन। पहिले यो चराचर जगत के थियो? ब्रह्ममय छ अथवा ब्रह्ममय थियो। यसरी यो पहिले चराचर जगत नै ब्रह्ममय थियो र अहिले पनि छ भनेर ध्यान गर्नु पर्दछ। पुनः ब्रह्मात्मक शिवजीको स्मरण गर्दै चराचरको विभाजनलाई पनि छाडिदिनु पर्दछ। चराचरमा भिन्नताको भाव राख्नु हुँदैन। जुन मनुष्यका लागि कुनै पनि वस्तु त्याज्य, त्याग गर्न योग्य, ग्राह्य, ग्रहण गर्न योग्य, अलभ्य, पाउन नसकिने, कृत्य गर्न योग्य र अकृत्य गर्न नहुने भन्ने केही पनि अवशिष्ट रहँदैन।
त्यस परम पुरुषको चिन्तालाई ब्राह्मी चिन्ता भनिन्छ। यसमा अन्यथा मान्नु पर्दैन। यस प्रकारले मैले क्रमैसँग आभ्यन्तर पूजाको वर्णन गरेँ। आभ्यन्तर पूजा गर्ने पुरुष सधैँ नै नमस्कार आदिद्वारा पूजनीय हुन्छन्। यस्ता ब्रह्मवादी चिन्तक विरूप र विकृत भए पनि निन्दा गर्ने योग्य हुँदैनन्, यसरी बताइएको छ। त्यस्तै प्रकारले विद्वान पुरुषले जानी कुनै पनि आभ्यन्तर पूजकको परीक्षा लिन हुँदैन। खल बुद्धि भएका निन्दकहरू जसरी पहिले दारुवनमा शिवजीको निन्दा गरेर ऋषिहरू दुखित भएका थिए, त्यसरी नै दुखित हुन्छन्। अतएव वर्णाश्रम व्यवस्थामा रहेका व्यक्तिहरूले वर्णाश्रम व्यवस्थाको सीमालाई पार गरिसकेका नागेका ब्रह्मवेत्ताहरूको सधैँ सेवा गर्नुपर्दछ र नमस्कार पनि गर्नुपर्दछ, यसरी बताइएको छ। चिन्तन गर्नुपर्दछ। यस्ता प्रकारले यहाँ बताइयो। अगाडि गएर सनत कुमारले भन्नुहुन्छ, इदानीं श्रोतुमिच्छामि पुरा दारु भने विभो। हे विभो, प्राचीन समयमा तपस्याले भावित आत्मा भएका एवं दारु वनमा बसोबास गर्ने मुनिहरूका साथमा त्यसै दारु वनमा जुन घटना घट्यो, अहिले म त्यो कथा अथवा त्यसको सम्बन्धका बारेमा म सुन्न चाहन्छु। ऊर्ध्वरेता दिगम्बर भगवान शिव विकृत रूप धारण गरेर दारु वनमा किन र कसरी जानुभयो, त्यस वनमा परमात्मा रुद्रसित कस्तो व्यवहार गरियो, उपर्युक्त जिज्ञासाको समाधान गर्दै देवादिदेव श्री महादेवका क्रियाकलापको पनि यथार्थ वर्णन गर्ने कृपा गर्नुहोस् भनेर यस्ता प्रकारले सनत कुमारले प्रश्न गर्नुभएको छ। यस्ता प्रकारले प्रश्न गरेपछि अगाडि गएर अब शैलारी नन्दीकेशरले कस्तो प्रश्नको उत्तर दिनुहुन्छ, कस्तो छ कथा, त्यो भोलिको भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। जय बोलौं श्रीलिङ्ग महापुराणको जय जय होस्।